आज म तपाईँहरूलाई बिएड फोर्थ इयरको यो मेजर नेपाली सब्जेक्ट व्यवहारिक लेखन तथा सम्पादन भन्ने यो सब्जेक्टको 2079 सोधेको क्वेसन सेट आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ 2079 सोधिएको क्वेसन सेट। सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ, तपाईँले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ 5 नम्बरसम्म तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी यो 9 नम्बरसम्म त्यसै गरी यो 14 नम्बरसम्म प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी यो 16 नम्बरसम्म अब चाहिँ यहाँनिर यसको यो सब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ। 1 नम्बरमा यहाँनिर रहेको छ मौखिक अभिव्यक्ति र लिखित अभिव्यक्तिमा पाइने भिन्नता केलाउनुहोस्। 2 नम्बरमा अनुच्छेदको परिचय दिई यसका मुख्य प्रकारहरूको सूची तयार पार्नुहोस्। अर्को क्वेसनमा यहाँ दिएको छ समृद्ध नेपाल शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार पार्नुहोस्। 3 नम्बरमा जन्मदर्ता प्रमाणपत्रको उपयुक्त नमुना तयार पार्नुहोस्। 4 नम्बरमा प्रयोजनपरक लेखनको परिचय दिई यसका विशेषताहरू केलाउनुहोस्। अरू क्वेसनमा दिएको छ करारनामा लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। त्यसै गरी 5 नम्बरमा घरबहाल सम्झौता पत्रको आवश्यकतामाथि प्रकाश पार्नुहोस्। 6 नम्बरमा बैङ्क तथा वित्तीय कारोबारका क्षेत्रहरू निरूपण गर्नुहोस्। त्यसै गरी 7 नम्बरमा धितोबन्धक तमसुक तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् लेख्नुहोस्। त्यसै गरी 8 नम्बरमा भाषा सम्पादनको परिचय दिनुहोस् भनेर रहेको छ। अरू क्वेसनमा यहाँनिर चाहिँ रहेको छ पाण्डुलिपि सम्पादनका आधारभूत पक्षहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ यो 8 नम्बरको अरू क्वेसनमा दिएको छ। यो चाहिँ सर्ट क्वेसन एन्सर रहेको छ 5 मार्क्सको। तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ लङ क्वेसन रहेको छ 9 नम्बरमा यहाँ रहेको छ कानुनी लेखनका प्रकारहरूको परिचय दिनुहोस्। अरू क्वेसनमा यसमा रहेको छ छपाई शुद्धिको परिचय दिँदै यसका निम्ति प्रयोग हुने चिह्नहरूको साधारण उल्लेख गर्नुहोस्। त्यसै गरी 10 नम्बरमा कार्यालय टिप्पणी विशेषताहरू उल्लेख गरी एउटा टिप्पणी आदेशको नमुना तयार पार्नुहोस् भनेर चाहिँ रहेको छ। यो चाहिँ लङ क्वेसनहरू चाहिँ रहेको थियो, यसमा 3टा रहेको छ। यो 3टा तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। यो चाहिँ 2079 सोधिएको क्वेसन सेट मसँग भएको क्वेसन सेटहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। 2076 79 मैले तपाईँलाई चाहिँ यो क्वेसन सेटहरू सेयर गरेको छु। एक एक गरेर तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। पहिला सुरुमा यो जुन क्वेसनहरू चाहिँ रहेको छ यो क्वेसनहरू चाहिँ पहिला सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ आउने भनौँ, यो क्वेसनहरूमा चाहिँ कुनै पनि समस्या नहोस्। तपाईँले चाहिँ यो क्वेसनहरू आउँदाखेरि सजिलै चाहिँ तपाईँले सल्भ गर्न सक्ने तपाईँ चाहिँ हुनुहोस्। प्र्याक्टिस गर्नुहोस्, खोज्नुहोस्। सुरुमा चाहिँ खोज्न गाह्रो हुन्छ, तपाईँले पाउनुभयो भने चाहिँ सजिलो हुन्छ, कुनै कुनै पाउन गाह्रो हुनसक्छ, तर त्यस्तो चाहिँ नहोला। तपाईँले चाहिँ रेफरेन्स बुकहरूबाट कोर्स बुकहरूबाट तपाईँले चाहिँ यो पाउनुहुन्छ। तपाईँले एकचोटि पाइसकेपछि त्यसको मेन पोइन्टहरू चाहिँ याद गर्नुहोस्। व्याख्या विस्तारको कुराहरू चाहिँ तपाईँले चाहिँ सर र एकचोटि पढेर
त्यसमा भएको मेन मेन पोइन्टहरू तपाईँले चाहिँ पढ्नुभयो भने अथवा तपाईँले यो प्र्याक्टिकल कुराहरू रहेको छ एक दुईपटक तपाईँले चाहिँ प्र्याक्टिकल प्र्याक्टिस गर्नु गर्नुभयो भने तपाईँ त्यस चाहिँ त्यसको चाहिँ सजिलो तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। त्यसरी बारम्बार तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्, जबसम्म तपाईँलाई चाहिँ आउँदैन तबसम्म तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यही नै हो मुख्य कुरा त, यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ सुरुदेखि नै। अनि रिपिट भएको क्वेसनहरू चाहिँ रहेको छ, त्यो पनि तपाईँले चाहिँ कुन कुन रिपिट भएको छ अघिल्लो वर्षहरूमा, मैले चाहिँ 76 गरेको छु तर तपाईँले 75, 74 पनि पाउनुभयो भने तपाईँले त्यहाँबाट पनि तपाईँले चाहिँ प्र्याक्टिसहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि अनि एकाइसँग समेत पाठ युनिट वाइजको क्वेसनहरू पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। अब आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित केही बाँकी रहेको कुराहरू रहेको छन् भने पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।